आजको यस भिडियो लेसनमा फेरि पनि क्लास 9 पढ्ने स्टुडेन्ट नानीहरूलाई न्यानो स्वागत छ र हामी ग्राभिटेसन फोर्सको कन्टिन्युसमा छौँ र यो सबैजनाले तपाईँले हेर्न सक्नुहुनेछ र आजको लेसन छ क्लास 9 फिजिक्सको च्याप्टर 10 अनि एक्सर्साइजबाट क्वेसन नम्बर 2 अनि पेज नम्बर 143 मा पाउनुहुन्छ। यो क्वेसन तपाईँले देख्नुहुँदैछ, ग्राभिटेसन फोर्स एक्ट अन अल अफ द अब्जेक्ट। आजको यस भिडियो लेसनमा फेरि पनि क्लास 9 पढ्ने स्टुडेन्ट नानीहरूलाई न्यानो स्वागत छ र हामी ग्राभिटेसन फोर्सको कन्टिन्युसमा छौँ र यो सबैजनाले तपाईँले हेर्न सक्नुहुनेछ र आजको लेसन छ क्लास 9 फिजिक्सको च्याप्टर 10 अनि एक्सर्साइजबाट क्वेसन नम्बर 2 अनि पेज नम्बर 143 मा पाउनुहुन्छ। यो क्वेसन तपाईँले देख्नुहुँदैछ, ग्राभिटेसन फोर्स एक्ट अन अल अफ द अब्जेक्ट इन proportion to their mass. Why then a heavy object does not fall faster than light object? यो अनौठो क्वेसन छ अनि हामी राम्रोसँग विचार गरौँ। तपाईँले कहिले पनि हल्का हल्का कुरा र एकदम गरौँ कुरालाई तपाईँले माथिबाट झारेर तपाईँले हेर्नु भएको छ कहिले, कुन चाहिँ अलिकति छिटो झर्छ। अनि तपाईँले 2 किलोको एउटा भारी उठाउनुहोस् र तपाईँले अर्को 10 केजीको भारी उठाउनुहोस्, 10 केजीको भारी उठाउनुहोस्, कुन चाहिँलाई बेसी तान्छ? 10 केजीको भारीलाई पुरा बेसी तानिराखेको हुन्छ नि अर्थमा, है। भनेपछि त्यहाँबाट अभियसली यस्तो खालको कुरा हाम्रो मनमा आउँछ कि हामीलाई चाहिँ ठुलो कन्भिन्स हुन्छ कि 10 केजीको भारीलाई चाहिँ अर्थले धेरै छिटो तान्छ, फास्ट तान्छ भनेर हामीले सोच्ने गर्छौँ। तर यहाँनिर अलिकति कुरा अर्कै खालको छ। ग्राभिटेसन फोर्स चाहिँ तिनीहरूको मास जति छ त्यति नै बेसी फोर्स हुन्छ भनेर चाहिँ हामीले चाहिँ बुझेका छौँ। त्यो सत्य कुरा हो। तपाईँको हातमा धेरै भारी छ, धेरै तानिराखेको हुन्छ अर्थले, हो कि होइन भन्नुहोस् त? अर्थले धेरै तानिराखेको हुन्छ भनेदेखि अनि हल्का गरेर तपाईँले उठाउनुहोस्, सानो चिउराको भारी या मुरैको भारी तपाईँले उठाउनुहोस् अनि त्यसलाई कम्ती नै तान्छ, किन त्यसमा मास कम्ती छ। भन्नुको मतलब चाहिँ यो ग्राभिटेसन फोर्स चाहिँ माससँग चाहिँ एकदम प्रपोर्सन छ। त फेरि हामीले त्यही हल्का कुरा र हेभी कुरालाई माथिबाट ड्रप गरेर सँगै एउटै डिस्टेन्सबाट, एउटै हाइटबाट तपाईँले ड्रप गर्नुहोस्, फेरि त्यो दुईवटा चाहिँ बराबरी एकैसाथ एउटै स्पिडमा झर्छ। त्यो चाहिँ किन होला भनेर चाहिँ आजको क्वेसनले सोधिराखेको छ। अनि यो स्टेटमेन्टले के भन्छ भन्दाखेरि चाहिँ एक्सिलरेसन चाहिँ सबैको बराबरी हुन्छ। यो कुरा म सुनिराख्नुहोस् ल, म फेरि तपाईँलाई रिपिट गरेर राम्रोसँग भन्दैछु, फेरि सुन्नुहोस् है। हाम्रो अर्थमा नि, अर्थको सर्फेसमा भयो, कुनै पनि एउटा प्लानेटको एउटा सर्फेसमा भयो, त्यहाँनिर चाहिँ चाहे त्यो हेभी कुरा होस्, चाहे त्यो लाइट कुरा होस्, हल्का कुरा होस्, चाहे त्यो भारी कुरा होस्, यसरी उँधो झर्दाखेरि फ्री फलमा चाहिँ एउटै स्पिडमा एउटै एक्सिलरेसनमा झर्छ, कुनै पनि छिटो ढिलो हुँदैन। यो कुरा चाहिँ तपाईँले आज बिलिभ गर्नुहोस् र म एन्सर लेख्दैछु है। तपाईँले यो कुरा चाहिँ हामीले आज बुझ्नुपर्छ आजको लेसनमा र म तपाईँले अलिकति एन्सर पनि लेख्दैछु यसको एन्सर, किनभने हामीले लेख्नु पनि सिक्नु पऱ्यो अनि अलिकति कन्भिन्स पनि हुनु पऱ्यो, होइन? दुइटै कुरा। द हेभी अब्जेक्ट वेन फल्स, हेभी अब्जेक्ट, अब यो अब्जेक्ट भनेको चाहिँ तपाईँको कुनै पनि कुरा हुनसक्छ, एउटा भारी अब्जेक्ट जब झर्छ, होइन, द हेभी अब्जेक्ट वेन फल्स द एक्सिलरेसन, एक्सिलरेसन भनेको बुझ्नुहुन्छ है, फ्री फल हुन्छ जब त्यो झर्दै गर्दाखेरि चाहिँ। एक्सिलरेसन भनेको चाहिँ त्यो उँधो झर्दाखेरि त्यसको स्पिड चाहिँ मचिँदै आउँछ, हो। र यहाँ अलिकति एउटा क्लियर हुनुपर्ने कुरा के पनि छ भन्दाखेरि चाहिँ एउटै हाइटबाट झार्नु पऱ्यो। फेरि त्यो एउटा अर्कोलाई चाहिँ माथिबाट, अर्कोलाई चाहिँ अलिक तलबाट झार्यो भने चाहिँ त्यसको स्पिडमा डिफ्रेन्स आउँछ, पक्का आउँछ। तर एउटै स्पिडबाट, एउटै हाइटबाट त्यसरी ड्रप गऱ्यो भने, झार्यो भनेदेखि चाहिँ त्यो सबै हेभी होस् या लाइट होस्, त्यसको स्पिड एउटै हुन्छ। यो कुरा फेरि तपाईँले बुझ्नुहोस्, म रिपिटेडली भन्दैछु। एक्सिलरेसन, द एक्सिलरेसन ड्यु टु ग्राभिटी, ग्राभिटी भन्नाले तपाईँले बुझ्नुहुन्छ अर्थले तानेको कारणले गर्दाखेरि चाहिँ एक्सिलरेट हुँदै आउँछ। एक्सिलरेट ड्यु टु ग्राभिटी, त्यसलाई चाहिँ हामीले स्मल जी युज गर्छौँ। स्मल जी जब जब देख्छौँ नि, यो चाहिँ अर्थले अर्को ग्राभिटेसनको कारणले गर्दाखेरि भएको एक्सिलरेसन भनेर बुझ्नु पर्यो। चाहिँ एक्सिलरेसन, यो चाहिँ एक्टिङ
अन इट अथवा अन द अब्जेक्ट इज एउटा वर्ड आयो, यो वर्ड तपाईँले इन्डिपेन्डेन्ट यो वर्ड तपाईँले अब याद गर्नु। इन्डिपेन्डेन्ट भनेको इन्डिपेन्डेन्ट अफ द मास अफ द बडी। हेर्नुहोस् अब मास त्यो जतिसुकै ठुलो होस् त्योसँग केही मतलब राख्दैन, जति सानो होस् त्योसँग पनि केही मतलब राख्दैन भनेको इन्डिपेन्डेन्ट भनेको चाहिँ माससँग मतलब छैन। यो यसरी उँधो झर्ने चाहिँ एउटा फास्ट धेरै जोडले तान्नु र अनि स्पिड आउनुमा फरक छ। मास धेरै छ त धेरै जोडले तानेको हुन्छ, धेरै बेसी फोर्स हुन्छ हैन, फोर्स हुन्छ, तर त्यो एक्सिलरेसन चाहिँ त्यो माससँग डिपेन्ड छैन। बुझ्नु हुँदैछ नि मेरो कुरा? एक्सिलरेसनको यो जुन चाहिँ जी को भ्यालु चाहिँ जी इक्वल्स टु m/r स्क्वायर। आर भनेको चाहिँ यो एउटा रेडियस भयो, यो रेडियस चाहिँ हामीले एउटै हाइटबाट चाहिँ ड्रप गरेको हुनु पर्यो। जस्तै अब तपाईँले एउटा 3 स्टोरी बिल्डिङ माथिबाट तपाईँले एउटा अब्जेक्टलाई तपाईँले ड्रप गर्नुहुँदैछ, अर्कोलाई चाहिँ तपाईँले 5 स्टोरीबाट गर्नुहुँदैछ भनेदेखि त्यसो गर्दा चाहिँ यो दुईटाको जुन चाहिँ एक्सिलरेसनमा चाहिँ जुन चाहिँ त्यसको स्पिडमा चाहिँ डिफरेन्स आउँछ, त्यो पक्का आउँछ, तर एउटै हाइटबाट झार्नु पर्यो। यो कुरा चाहिँ तपाईँले नभुल्नुहोस्। भन्नुको मतलब यो जुन चाहिँ जी चाहिँ माससँग कुनै मतलब राख्दैन, इन्डिपेन्डेन्ट हो। यो एक्सिलरेसन कन्स्टेन्ट एभ्रिवेयर इन द अर्थ। Therefore, heavy object fall faster than light object। ल आज एउटा कुरा क्लियर भयो। तपाईले मनमा सोच्नुहोस्, फेरि यो भिडियोलाई बन्द गर्नुभन्दा अगाडि तपाईले मनमा सोच्नुहोस्, यसो भन्नुहोस्, पहिला मैले के सोच्थेँ भन्दाखेरि चाहिँ हेभी एकदम भारी कुरा चाहिँ छिटो झर्छ होला, फास्ट झर्छ होला, अनि लाइट कुरा चाहिँ अलिक स्लोली झर्छ भनेर सोच्थेँ। तर आज मलाई याद भयो यो लेसन पढेर हेभी होस् कि लाइट होस् एउटै स्पिडमा झर्दो रहेछ भनेर थाहा पाएँ। भन्नुहोस्, अनि त्यहाँदेखि यो भिडियोलाई तपाईँले समाप्त गर्नुहोस्। थ्याङ्क यू सो मच। In proportion to their mass, why then a heavy object does not fall faster than light object? यो अनौठो क्वेसन छ, अनि हामी राम्रोसँग विचार गरौँ। तपाईले कहिले पनि हल्का कुरा र एकदम गरौँ कुरालाई तपाईले माथिबाट झारेर तपाईले हेर्नु भएको छ कहिले, कुन चाहिँ अलिकति छिटो झर्छ। अनि तपाईले 2 किलोको एउटा भारी उठाउनुहोस् र तपाईले अर्को 10 केजीको भारी उठाउनुहोस्, 10 केजीको भारी उठाउनुहोस्, कुन चाहिँलाई बेसी तान्छ? 10 केजीको भारीलाई पुरा बेसी तानिराखेको हुन्छ नि अर्थमा है। भनेपछि त्यहाँबाट अभियसली यस्तो खालको कुरा हाम्रो मनमा आउँछ कि हामीलाई चाहिँ पुरो कन्भिन्स हुन्छ कि 10 केजीको भारीलाई चाहिँ अर्थले धेरै छिटो तान्छ, फास्ट तान्छ भनेर हामीले सोच्ने गर्छौँ। तर यहाँनिर अलिकति कुरा अर्कै खालको छ। ग्राभिटेसन फोर्स चाहिँ तिनीहरूको मास जति छ त्यति नै बेसी फोर्स हुन्छ भनेर चाहिँ हामीले चाहिँ बुझेका छौँ। त्यो सत्य कुरा हो। तपाईँको हातमा धेरै भारी छ, धेरै तानिराखेको हुन्छ अर्थले, हो कि होइन भन्नुहोस् त? अर्थले धेरै तानिराखेको हुन्छ भनेदेखि अनि हल्का गरेर तपाईँले उठाउनुहोस्, सानो चिउराको भारी या मुरैको भारी तपाईँले उठाउनुहोस्, अनि त्यसलाई कम्ती नै तान्छ, किन त्यसमा मास कम्ती छ। भन्नुको मतलब चाहिँ यो ग्राभिटेसन फोर्स चाहिँ माससँग चाहिँ एकदम प्रपोर्सन छ। त फेरि हामीले त्यही हल्का कुरा र हेभी कुरालाई माथिबाट ड्रप गरेर सँगै
एउटै डिस्टेन्सबाट एउटै हाइटबाट तपाईँले ड्रप गर्नुहोस्, फेरि त्यो दुईवटा चाहिँ बराबरी एकैसाथ एउटै स्पिडमा झर्छ। त्यो चाहिँ किन होला भनेर चाहिँ आजको क्वेसनले सोधिराखेको छ। अनि यो स्टेटमेन्टले के भन्छ भन्दाखेरि चाहिँ एक्सिलरेसन चाहिँ सबैको बराबरी हुन्छ। यो कुरा म सुनिराख्नुहोस् ल, म तपाईँलाई रिपिट गरेर राम्रोसँग भन्दैछु, फेरि सुन्नुहोस् है। हाम्रो अर्थमा नि, अर्थको सर्फेसमा भयो, कुनै पनि एउटा प्लान्टको एउटा सर्फेसमा भयो, त्यहाँनिर चाहिँ चाहे त्यो हेभी कुरा होस्, चाहे त्यो लाइट कुरा होस्, हल्का कुरा होस्, चाहे त्यो भारी कुरा होस्, यसरी उँधो झर्दाखेरि फ्री फलमा चाहिँ एउटै स्पिडमा एउटै एक्सिलरेसनमा झर्छ, कुनै पनि छिटो ढिलो हुँदैन। यो कुरा चाहिँ तपाईँले आज बिलिभ गर्नुहोस्। र म एन्सर लेख्दैछु है, तपाईँले यो कुरा चाहिँ हामीले आज बुझ्नुपर्छ आजको लेसनमा। र म तपाईँले अलिकति एन्सर पनि लेख्दैछु, यसको एन्सर, किनभने हामीले लेख्नु पनि सिक्नु पऱ्यो अनि अलिकति कन्भिन्स पनि हुनु पऱ्यो होइन, दुइटै कुरा। द हेभी अब्जेक्ट वेन फल्स, हेभी अब्जेक्ट, अब यो अब्जेक्ट भनेको चाहिँ तपाईँको कुनै पनि कुरा हुनसक्छ, एउटा भारी अब्जेक्ट जब झर्छ होइन, द हेभी अब्जेक्ट वेन फल्स, द एक्सिलरेसन, एक्सिलरेसन भनेको बुझ्नुहुन्छ है, फ्री फल हुन्छ जब त्यो झर्दै गर्दाखेरि चाहिँ। एक्सिलरेसन भनेको चाहिँ त्यो उँधो झर्दाखेरि त्यसको स्पिड चाहिँ मचिँदै आउँछ हो। र यहाँ अलिकति एउटा क्लियर हुनुपर्ने कुरा के पनि छ भन्दाखेरि चाहिँ एउटै हाइटबाट झार्नु पऱ्यो। फेरि त्यो एउटा अर्कोलाई चाहिँ माथिबाट, अर्कोलाई चाहिँ अलिक तलबाट झार्यो भने चाहिँ त्यसको स्पिडमा डिफ्रेन्स आउँछ, पक्का आउँछ। तर एउटै स्पिडबाट, एउटै हाइटबाट त्यसरी ड्रप गऱ्यो भने, झार्यो भनेदेखि चाहिँ त्यो सबै हेभी होस् या लाइट होस्, त्यसको स्पिड एउटै हुन्छ। यो कुरा फेरि तपाईँले बुझ्नुहोस्, म रिपिटेडली भन्दैछु। एक्सिलरेसन, द एक्सिलरेसन ड्यू टु ग्राभिटी, ग्राभिटी भन्नाले तपाईँले बुझ्नुहुन्छ अर्थले तानेको कारणले गर्दाखेरि चाहिँ एक्सिलरेट हुँदै आउँछ। एक्सिलरेट ड्यू टु ग्राभिटी, यसलाई चाहिँ हामीले स्मल जी युज गर्छौँ। स्मल जी जब जब देख्छौँ नि, यो चाहिँ अर्थले, अर्थको ग्राभिटेसनको कारणले गर्दाखेरि भएको एक्सिलरेसन भनेर बुझ्नु पर्यो। चाहिँ एक्सिलरेसन, यो चाहिँ एक्टिङ अन इट अथवा अन द अब्जेक्ट, अन द अब्जेक्ट इज, एउटा वर्ड आयो, यो वर्ड तपाईँले इन्डिपेन्डेन्ट, इन्डिपेन्डेन्ट यो वर्ड तपाईँले अब याद गर्नु। इन्डिपेन्डेन्ट भनेको इन्डिपेन्डेन्ट अफ द मास अफ द बडी, हेर्नुहोस्। अब मास त्यो जतिसुकै ठुलो होस् त्योसँग केही मतलब राख्दैन, जति सानो होस् त्योसँग पनि केही मतलब राख्दैन भनेको इन्डिपेन्डेन्ट भनेको चाहिँ माससँग मतलब छैन। यो यसरी उँधो झर्ने चाहिँ एउटा फास्ट, धेरै जोडले तान्नु र अनि स्पिड आउनुमा फरक छ। मास धेरै छ त धेरै जोडले तानेको हुन्छ, धेरै बेसी फोर्स हुन्छ होइन, फोर्स हुन्छ। तर त्यो एक्सिलरेसन चाहिँ त्यो माससँग डिपेन्ड छैन। बुझ्नु त छैन मेरो कुरा? एक्सिलरेसनको यो जुन चाहिँ जी को भ्यालु चाहिँ जी इक्वल्स टु एम बाई आर स्क्वायर। आर भनेको चाहिँ यो एउटा रेडियस भयो, यो रेडियस चाहिँ हामीले एउटै हाइटबाट चाहिँ ड्रप गरेको हुनु पर्यो। जस्तै अब तपाईँले एउटा 3 स्टोरी बिल्डिङ माथिबाट तपाईँले एउटा अब्जेक्टलाई तपाईँले ड्रप गर्नुहुँदैछ, अर्कोलाई चाहिँ तपाईँले 5 स्टोरीबाट गर्नुहुँदैछ भनेदेखि त्यसो गर्दा चाहिँ यो दुईटाको जुन चाहिँ एक्सिलरेसनमा चाहिँ जुन चाहिँ त्यसको स्पिडमा चाहिँ डिफ्रेन्स आउँछ, त्यो पक्का आउँछ। तर एउटै हाइटबाट झार्नु पर्यो, यो कुरा चाहिँ तपाईँले नभुल्नुहोस्। भन्नुको मतलब यो जुन चाहिँ जी चाहिँ माससँग कुनै मतलब राख्दैन, इन्डिपेन्डेन्ट हो। यो एक्सिलरेसन कन्स्टेन्ट एभ्रिवेयर इन द अर्थ।
therefore heavy object fall faster than light object. ल आज एउटा कुरा क्लियर भयो। तपाईले मनमा सोच्नुस्, फेरि यो भिडियोलाई बन्द गर्नुभन्दा अगाडि तपाईले मनमा सोच्नुस्, यसो भन्नुस्, पहिला मैले के सोच्थेँ भन्दाखेरि चाहिँ हेभी एकदम भारी कुरा चाहिँ छिटो झर्छ होला, फास्ट झर्छ होला, अनि लाइट कुरा चाहिँ अलिक स्लोली झर्छ भनेर सोच्थेँ। तर आज मलाई याद भयो यो लेसन पढेर हेभी होस् कि लाइट होस् एउटै स्पिडमा झर्दो रहेछ भनेर थाहा पाएँ। भन्नुहोस्, अनि त्यहाँदेखि यो भिडियोलाई तपाईँले समाप्त गर्नुहोस्। थ्याङ्क यू सो मच।